युगान्तर अब विस्तारमा आजको कान्तिपुर दैनिकको प्रथम पृष्ठमा फेरि सुनवाई बिनै नियुक्त हुँदै शीर्षकमा मुख्य समाचार छापिएको छ। संवैधानिक पदाधिकारी र राजदूतमा 32 जना सिफारिस गरिएको 45 दिन पुग्दै सर्वोच्च अदालतले अझै निर्णय दिएन। संवैधानिक निकायका पदाधिकारी र राजदूतमा गत वैशाख अन्तिम साता सिफारिस गरिएका 32 जनाले संसदीय सुनवाई बिनै नियुक्ति पाउने सम्भावना बढेको छ। प्रतिनिधि सभा विघटन भएको र सर्वोच्च अदालतमा दायर रिटमा सुनवाई नभइसकेकाले उनीहरूले स्वत नियुक्ति पाउने परिस्थिति बनेको छ। विज्ञहरूले भने यसले संवैधानिक प्रावधान छल्ने र स्वेच्छाचारी नियुक्ति बढ्ने स्थिति बन्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। संवैधानिक परिषदले संवैधानिक निकायमा पदाधिकारी र मन्त्री परिषदले राजदूतमा सिफारिस गरेका नाम सुनवाईका लागि संसद सचिवालयलाई जानकारी गराएको आइतबार 42 दिन भएको छ। संविधानमा सिफारिस गरिएका व्यक्तिको 45 दिनभित्र सुनवाई सक्नुपर्ने प्रावधान छ। यसअघि गत मङ्सिरमा सिफारिस गरिएका संवैधानिक निकायका 32 पदाधिकारीलाई प्रतिनिधि सभा नरहेकाले संसदीय सुनवाई बिना 45 दिनपछि नियुक्त गरिएको थियो। त्यति बेलाको नियुक्ति संविधान विपरीत रहेको भन्दै बदरको माग दावी सहित सर्वोच्च अदालतमा परेको रिटलाई प्रारम्भिक सुनवाई गरेर हेर्दैमा राखिएको छ। रिट दायरकर्ता मध्येका अधिवक्ता ओम प्रकाश रियालका अनुसार तत्काल रिटमाथि सुनवाई हुने अवस्था देखिएको छैन। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा आफै सहभागी भएको परिषदको बैठकबाट सिफारिस गरिएकाले मुद्दा स्वार्थबाजीको धारणा रियालको छ। उनले भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश र यससँग सम्बन्धित मुद्दा 6 महिनादेखि विचाराधीन छन्। सिफारिसको विषय प्रधान न्यायाधीश राणासँग पनि जोडिएको र नियुक्तिमा स्वार्थ बाजिएकाले पेशी तोकेर मुद्दाको निर्णय हुन नसकेको हो कान्तिपुरको प्रथम पृष्ठमा छापिएको छ। त्यसैगरी आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा लाङटाङ निकुञ्जभित्र यतिको हाइड्रो पावर बनाउन मन्त्री परिषदबाट कानुन नै संशोधन सर्वोच्चले रोक्यो शीर्षकमा समाचार छापिएको छ। निकुञ्ज क्षेत्रका बासिन्दालाई बिजुली चाहिएमा बढीमा 1 मेगावाटको आयोजना बनाउन पाइनेमा मन्त्री परिषदले यतिलाई 250 मेगावाटको अनुमति दिन 13 जेठमा मापदण्ड नै परिवर्तन गरेको थियो। त्यस्तै निकुञ्जभित्रका आयोजनाले 50% पानी खोलामा छोड्नु पर्नेमा यतिका लागि भने 10% मात्र छोडे पुग्ने व्यवस्था गरेको थियो। राष्ट्रिय निकुञ्ज आरक्षको कोर एरियामा ठूला जलविद्युत आयोजना निर्माण गर्न दिने सरकारको निर्णयमा सर्वोच्च अदालतले अंकुश लगाएको छ। निकुञ्जभित्र स्थानीय उपभोक्ताका लागि आवश्यक बिजुली उत्पादन गर्न बढीमा 1 मेगावाटको आयोजना बनाउन पाइने भए पनि यति समूहलाई लाङटाङ क्षेत्रमा 250 मेगावाटको आयोजना बनाउन दिन मन्त्री परिषदले कार्यनीति नै संशोधन गरेको थियो। आइतबार न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले सरकारी निर्णय कार्यान्वयन नगराउन सरकारका नाममा अन्तरिम आदेश दिएको छ। मन्त्री परिषदले गत 13 जेठमा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधारको निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 संशोधन गर्दै निकुञ्ज आरक्षभित्र 250 मेगावाट क्षमताका विद्युत आयोजना निर्माणको अनुमति दिन मिल्ने गरी कानुनी बाटो खोलेको थियो। यति वर्ल्ड इन्भेस्टमेन्ट कम्पनीलाई लाङटाङ राष्ट्रिय निकुञ्जभित्र विद्युत उत्पादनको अनुमति दिने उद्देश्यसहित मन्त्री परिषदले कार्यनीति संशोधन गरेको थियो। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा मुख्य समाचार छापिएको छ। यसै समाचारलाई आजको कान्तिपुर दैनिकले प्रथम पृष्ठमा निकुञ्जभित्र ठूला जलविद्युत बनाउन रोक, केबल कार सञ्चालन सम्बन्धी निर्णय पनि कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश शीर्षकमा प्रथम पृष्ठमै समाचार छापिएको छ। यसैमा आजको नयाँ पत्रिकाले अदालतले भन्यो मुलुकको प्रकृति र गौरवमाथि सम्झौता शीर्षकमा समाचार राखिएको छ। यसमा न्यायाधीश प्रकाशमान सिंहको भनाइहरू छापिएको छ। मुलुकको प्रकृति र गौरवसँग जोडिने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षणको संवेदनशीलतालाई असर पर्ने गरी औचित्य र विवेक सम्मत कारण बिना सरकारले कार्यनीति संशोधन गरेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा रहेको प्रावधानको अन्तर्निहित भावना विपरीत निकुञ्जभित्र पूर्वाधार बनाउन खोजिएको सर्वोच्च अदालतबाट यसअघि प्रतिपादित उल्लेखित सिद्धान्तको प्रतिकूल हुने गरी संरक्षित क्षेत्रभित्रको
भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीतिमा संशोधन गरिएको सरकारले गर्न खोजेको नयाँ व्यवस्थाले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तुको संरक्षणलाई प्रतिकूल असर गर्ने पुर्याउने देखिएकोले संशोधित प्रावधान कार्यान्वयन नगराउनु आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ। त्यसैगरी नयाँ पत्रिकाको प्रथम पृष्ठमै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा बहस नोट तयार गर्दै दुवै पक्ष थोरै कानुन व्यवसायीले मात्र बहस गर्ने शीर्षकमा अर्को समाचार छापिएको छ। प्रतिनिधि सभा विघटन विरुद्धका रिट उपर बहस गर्न निवेदक र विपक्षी दुवै पक्षले तयारी थालेका छन्। आगामी बुधबारदेखि संवैधानिक इजलासमा यो मुद्दाको नियमित सुनवाई हुँदैछ। सर्वोच्च अदालतले 10,000 भित्रै बहस नोट पेश गर्न दुवै पक्षलाई गत 26 जेठमै भनिसकेको छ। अहिले कानुन व्यवसायीहरू बहस नोटको तयारीमा छन्। अहिलेसम्म दुवै पक्षले आफ्ना तर्फबाट बहस गर्ने कानुन व्यवसायीको नाम सर्वोच्चलाई उपलब्ध गराएका छैनन्। सर्वोच्चले दुवै पक्षलाई बहसको समय तोकिदिएको थियो। निवेदक र विपक्षी दुवैलाई 15-15 घण्टा तथा एमिकस क्युरीका 4 सदस्यलाई 30-30 मिनटको समय तोकिएको छ। कसले बहस गर्छ भन्ने त अझै टुङ्गो लागेको छैन। समय तोकिएकाले थोरै मात्र कानुन व्यवसायीबाट बहस गराउन लागि छ। हामी बहस नोट तयार गर्दैछौँ, महान्यायाधिवक्ताको कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले भने। तर चारैजना नायब महान्यायाधिवक्ता र महान्यायाधिवक्ताले बहस गर्नुहुनेछ। सम्भवतः संवैधानिक महाशाखाबाट पनि 2 जना जति जाने तयारीमा हुनुहुन्छ। सरकारी वकिलका तर्फबाट 6 देखि 8 जना रहने सम्भावना छ। इजलासबाट तोकिएको थोरै समयमा विषयवस्तुमाथि केन्द्रित रही बहस गर्ने उद्देश्य कार्यालयले राखेको छ। हामी मात्र होइन, प्रधानमन्त्री वा राष्ट्रपतिका पक्षबाट निजी वकिलहरूले पनि बहस गर्नुहुने भएकाले उहाँहरूलाई 15 घण्टाको आधा समय दिनुपर्ने हुन्छ। त्यसै अनुसार तयारी गरेका छौँ, तर विषय यकिन भइसकेको छैन। इजलासबाट आउने जिज्ञासामाथि रहेर बहस गर्ने तयारी छ, रेग्मीले भने। सर्वोच्चले दिएको आदेशमा विपक्षी अर्थात् प्रधानमन्त्रीको कार्यालय र प्रधानमन्त्रीका निजी वकिल बीच बहस गर्ने समय आफैमा तय गर्न भनिएको छ। तर सहमति नभएमा निजी वकिल र सरकारी वकिल दुवैलाई 7.5 घण्टा समय दिने उल्लेख रहेको छ। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ। आजको नागरिक दैनिकले प्रथम पृष्ठमा उपत्यकामा निषेधाज्ञा खुकुलो 1 साता थप शीर्षकमा समाचार छापिएको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा थप 1 साता लम्बिएको छ। आइतबार काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयको संयुक्त बैठकले निषेधाज्ञा 1 साता लम्ब्याउने तर केही खुकुलो गर्ने निर्णय लिएको हो। पछिल्लो पटक थपिएको निषेधाज्ञाको अवधि सोमबार राति 12 बजे सकिँदैछ। नयाँ निर्णय अनुसार असार 8 गतेदेखि ट्याक्सी र निजी सवारी साधन जोर बिजोर प्रणालीका आधारमा सञ्चालन गर्न पाइनेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीका अनुसार सुन पसल, भाँडा, भान्साजन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल सोरुम तथा पार्ट्स पसल, इलेक्ट्रोनिक पसल आइतबार, मङ्गलबार र बिहिबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन गर्न पाइनेछ। त्यसै सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्ट स्टोर, ग्रोसरी बाहेक सपिङ मल, खेलकुद सामग्री पसल, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम र टेलरिङ सञ्चालन गर्न पाइनेछ। निर्माणजन्य सामग्रीका पसल बिहान 11 बजेदेखि अपराह्न 6 बजेसम्म सञ्चालन गर्न पाइनेछ। ठूलो परिणामको ढुवानी गर्ने साधन राति मात्र सञ्चालन गर्न पाइनेछ। अत्यावश्यक वस्तुहरूको अनलाइन र टेक अवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र मात्र साँझ 7 बजेसम्म सञ्चालन गर्न पाइनेछ। सवारी साधन मर्मतका लागि वर्कसप बेलुका 7 बजेसम्म खुल्ला राख्न पाइनेछ। खुकुलो पारेर निषेधाज्ञाको अवधि 1 साता लम्ब्याइएको छ। प्रमुख जिल्ला अधिकारी पराजुलले भने 2 चरणमा दिन बिराएर पसलहरू सञ्चालन गर्न दिइएको छ। जोरबिजोर प्रणालीका आधारमा निजी सवारी साधन सञ्चालन गर्न पाइनेछ। स्वास्थ्य मापदण्ड पालना गरेर ट्याक्सी सञ्चालन गर्न दिइनेछ। निजी सवारी साधनमा बढीमा 4 जना, ट्याक्सीमा बढीमा 3 जना र मोटरसाइकल तथा स्कुटर जोरबिजोर प्रणाली अनुसार सञ्चालन गर्न पाइनेछ। सर्वसाधारणको
आवत जावतका हकमा घर बाहिर निस्किँदा 2 जना व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्नुपर्नेछ, अनिवार्य मास्क प्रयोग गर्नुपर्नेछ, एम्बुलेन्स, खानेपानी र फोहोर मैला व्यवस्थापन सम्बन्धी ढुवानी तथा यातायातका साधनमा ब्यानर राखी नियमित सञ्चालन गर्न पाइनेछ, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र बिरामी बोकेका सवारी साधन र एम्बुलेन्स नियमित सञ्चालन गर्न पाइनेछ, तरकारी, फलफुल तथा खाद्यान्न ढुवानीका साधन बिहान 8 बजेदेखि 11 बजीसम्म ब्यानर राखेर सञ्चालन गर्न पाइनेछ, पराजुलीका अनुसार विवाह वा व्रतबन्धको हकमा आफ्नै घर वा बसेको ठाउँमा बढीमा 10 जनासम्म जम्मा भएर सम्पन्न गर्न पाइनेछ, अत्यावश्यक सामग्री बोकेका सवारी साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी, पशु स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन र अन्य जिल्लाबाट पास लिई आएका बाहेक अरू सवारी साधन काठमाडौँ जिल्लाभित्र प्रवेशमा रोक लगाइएको छ, आजको नागरिक दैनिकमा छापिएको छ। त्यसैगरी नागरिककै यसैभित्र संक्रमण बढ्ने चिन्ता शीर्षकमा समाचार राखिएको छ। नेपालमा कोरोना संक्रमण दर घट्दै गएको पछिल्लो तथ्याङ्कले देखाएका छन्। अस्पतालमा चिकित्सक बिरामीको संख्या पनि घट्दै गएको छ। तर लकडाउन खुलेपछि कोरोना संक्रमण फेरि बढ्न सक्ने विज्ञहरूले औल्याएका छन्। दुलखेल अस्पतालका जनस्वास्थ्यविद डाक्टर विराज कर्माचार्यले लकडाउन खुलेपछि संक्रमण बढ्न सक्ने सम्भावना औल्याए, तर यसअघि नै दरमा भने बढ्दैन। उहाँले थपे, अहिले पनि केही जिल्लामा संक्रमण दर बढिरहेको र लकडाउनपछि ती ठाउँबाट मानिस सहरतिर प्रवेश गरेमा बढ्न सक्ने डाक्टर कर्माचार्यको विश्लेषण छ। दोस्रो लहरमा एकै परिवारका धेरैजनाको मृत्यु भएकाले मानिसहरू थप सचेत बन्दा संक्रमण दर घटेको वीर अस्पतालका फिजिसियन डाक्टर ध्रुव गैरी बताउँछन्। लकडाउन गरेको 3 सातादेखि संक्रमण घट्दै गएकाले लकडाउन खुलेपछि बढ्ने सम्भावना रहन्छ, उनले भने। ठूला सहरहरूमा 1 साता लकडाउन बढाउनु पर्ने डाक्टर गैरीको सुझाव छ। लकडाउन खुल्ने बित्तिकै हिँडडुल बढ्छ, हिँडडुल बढ्ने बित्तिकै संक्रमण बढ्छ, उनले भने। आजको नागरिक दैनिकको प्रथम पृष्ठमा छापिएको छ। त्यसैगरी आजको नयाँ पत्रिकाले प्रथम पृष्ठमा संक्रमण दर 22% भन्दा माथि जोखिम मोल्दै निषेधाज्ञा खुकुलो शीर्षकमा यसै समाचारलाई राखिएको छ। विश्व स्वास्थ्य संगठनले 5% भन्दा माथिको कोरोना संक्रमण दरलाई उच्च जोखिम भनेको छ। तर नेपालमा संक्रमण दर 22% भन्दा माथि रहेकै बेला निषेधाज्ञा खुकुलो बनाउने जोखिमपूर्ण निर्णय सरकारले गरेको छ। मंगलबारदेखि उपत्यकामा निजी सवारी साधन तथा थप व्यवसाय सञ्चालन गर्न दिने निर्णय भएको छ। आजको नयाँ पत्रिकामा समाचार छापिएको छ। आजको नयाँ पत्रिकामै गठबन्धनका शीर्ष नेताको बैठक, नेपालले भने गठबन्धनबाट बाहिरिने सम्भावना छैन शीर्षकमा समाचार छापिएको छ। विपक्षी गठबन्धनमा रहेका 5 दलका शीर्ष नेताले संविधान र लोकतन्त्रको रक्षा, बाह्य हस्तक्षेपको अन्त्य र प्रतिगमन रोक्न गठबन्धनलाई थप सुदृढ बनाएर लैजाने रणनीति बनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा आइतबार बसेको बैठकमा उत्पन्न भ्रम चिर्ने र गठबन्धन थप बलियो बनाउने जाने नीति बनेको छ। माओवादी नेता नारायण श्रेष्ठले बैठकमा लोकतन्त्रको रक्षा र प्रतिगमनलाई परास्त गर्ने उद्देश्यले बनेको गठबन्धनको औचित्य थप पुष्टि भएको र यसलाई थप सुदृढ बनाउने निर्णय भएको जानकारी दिए। यति बेला गठबन्धनको काँधमा प्रतिगमन परास्त गर्दै संविधान र लोकतन्त्रको रक्षा गर्ने दायित्व आएको छ। बढ्दो बाह्य हस्तक्षेप रोक्नुपर्ने स्थिति पनि छ। यसका लागि गठबन्धनलाई थप सुदृढ गर्ने सहमति बनेको छ, नेता श्रेष्ठले भने। यसैमा बैठकमा नेपालको भनाइ छापिएको छ। बैठकमा एमाले वरिष्ठ नेता माधवकुमार नेपालले आफू गठबन्धनबाट बाहिरिने सम्भावना नरहेको स्पष्ट पारेका छन्। बैठकमा एमाले एकताको सम्भावनाबारे प्रश्न उठेपछि नेता नेपालले तत्कालै आफूहरूले गठबन्धनबाट बाहिरिनु पर्ने कुनै कारण नरहेको बताएका थिए। हामी मिल्न सक्छौँ, तर त्यसको आधार जेठ 2मा फर्किनु होइन। अब मुख्य मुद्दा प्रतिनिधि सभा पुनर्स्थापना हो। 2 जेठमा फर्किने अमूर्त कुराले हाम्रो एकता सम्भव छैन, नेता नेपालले भनेको उद्धृत गर्दै एक नेताले भने। गठबन्धनमा एउटा विश्वासको वातावरण तय गरौँ, एकताबद्ध बनाएर प्रतिगमनको प्रतिवाद गरौँ। यसअघि 31 जेठमा आफ्नै निवासमा गठबन्धनको बैठक डाकेर नेता नेपालले आफू गठबन्धनमै रहेको सन्देश दिएका थिए। यता 10औं महाधिवेशन आयोजक कमिटी विवाद पुनरावलोकनका लागि ओली पुगे। सर्वोच्च कमिटी आधिकारिक भएको दावी शीर्षकमा समाचार छापिएको छ। सर्वोच्च अदालतले गत 27 जेठमा एमालेको 10औं महाधिवेशन आयोजक कमिटीलाई वैधता दिन नसकिने गरी दिएको अन्तरिम आदेशमा एमाले अध्यक्ष केपी ओलीले पुनरावेदन निवेदन
भ्याके दर्ता गराएका छन्। सर्वोच्चले 10औं राष्ट्रिय आयोजक कमिटी नेकपा एमालेको पार्टीको आधिकारिक संरचना नभएको भन्दै कर्णालीका 4 सांसदलाई पुनर्बहाली गरेको थियो। एमालेको अध्यक्षका हैसियतमा ओली स्वयंले पार्टीका तर्फबाट आइतबार दायर गरेको निवेदनमा महाधिवेशन आयोजक कमिटी आधिकारिक रहेको दावी गरेका छन्। बार एसोसिएसनका उपाध्यक्ष समेत रहेका अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले आइतबार एमाले अध्यक्ष ओलीले पार्टीका तर्फबाट केन्द्रीय समिति नै महाधिवेशन आयोजक कमिटीमा रूपान्तरण भएको जिकिर सहित सर्वोच्चको आदेश बदरमाग गर्दै निवेदन दर्ता गराएको बताए। आजको नयाँ पत्रिकाको प्रथम पृष्ठमा छापिएको छ। त्यसैगरी आजको नागरिक दैनिकको प्रथम पृष्ठमा टिम समेट्न देउवालाई दबाव शीर्षकमा समाचार छापिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकटकाले उनीमाथि उपसभापति विमलेन्द्र निधिलाई मिलाएर 14औं महाधिवेशनको तयारीमा जुट्न सुझाएका छन्। उनीहरूले उपसभापति निधिलाई छाडेर प्रतिस्पर्धामा जुट्दा सकारात्मक परिणाम निकाल्न कठिन हुने बताउँदै समझदारी गरेर अघि बढ्न सुझाएका हुन्। सभापति देउवाले 14औं महाधिवेशनमा आफू उम्मेद्वार बन्न लागेकाले सहयोग गर्न आग्रह गरेको जानकारी दिँदै केन्द्रीय सदस्य महालक्ष्मी उपाध्यायले भनिन्, उहाँले म अन्तिम पटक उठ्ने हो, सहयोग गर्नु भन्नुभएको छ। हामीले उपसभापति निधिसहित सम्पूर्ण टिमलाई एक ढिक्का बनाएर अघि बढ्न भनेका छौँ। देउवाले उपसभापति निधिलाई अर्को पटक सभापतिको उम्मेद्वार बन्न आग्रह गरेका थिए। जवाफमा निधिले आफू धेरै अघि बढिसकेको बताएको देउवाले निकटतालाई सुनाएका छन्। देउवाले आफू टिमका लागि मात्र नभएर सिङ्गो पार्टीलाई नै एक ढिक्का बनाएर अघि बढ्ने पक्षमा रहेको भन्दै सहयोगका लागि आग्रह गरेका छन्। म सभापतिमा एकपटक उठ्छु, कुनै दुविधामा नपर्नुहोला। देउवालाई उद्धृत गर्दै एक नेताले भने, विगतमा जस्तै तपाईँहरूबाट सहयोगको अपेक्षा गरेको छु। आजको नागरिक दैनिकको प्रथम पृष्ठमा छापिएको छ। आजको अन्नपूर्ण पोस्टले प्रथम पृष्ठमा विपद व्यवस्थापनकै बिजोग शीर्षकमा समाचार छापेको छ। कुनै ठाउँमा ठूलो दैवी विपत्ति भयो भने सरकार दाल चामल र चाउचाउ बिस्कुट बोकेर पुग्छ, तर विपत्तिका स्रोत पहिले आएर निराकरण गर्न कहिले अग्रसर हुँदैन। सरकार धेरै फेरिए, विपद व्यवस्थापनको यो शैली भने कहिल्यै फेरिएन। विपत्ति पीडितलाई सामान्य राहत बाँड्नु नै यसको परिभाषा जस्तो बनेको छ। विपद व्यवस्थापन सम्बन्धी सरकारका केन्द्रकै आधा दर्जनभन्दा बढी संयन्त्र छन्। तिनीहरू बीच न समन्वय छ न त सक्रियता। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका विपद समन्वय हेर्ने सचिव खगराज बराल स्वयं यसमा दुखी छन्। समन्वयकै अभाव देखियो, हामीलाई त सूचना उपलब्ध गराउँदैनन् उनले भने। अरूका हकमा कस्तो होला? नेपालमा प्रत्येक वर्ष बाढी पहिरो डुबानले वितन्दा मचाउँछ। सरकारको कमजोर विपद व्यवस्थापनकै कारण वर्षेनी ठूलो जनधनको क्षति हुन्छ। यो वर्ष पनि मनसुन सुरुवातमै सिन्धुपाल्चोक, मनाङ लगायत जिल्लामा बाढी पहिरोबाट ठूलो क्षति भइसकेको छ। अन्नपूर्णले प्रथम पृष्ठमा छापेको छ। त्यसैगरी स्वास्थ्य विपद समन्वय शून्य शीर्षकमा यसैमा समाचार राखिएको छ। कोरोना भाइरस संक्रमण कालकै बीच बाढी पहिरो र डुबान प्रभावित क्षेत्रमा स्वास्थ्य विपदको त्रास बढेको छ, तर राज्यका 3 तह बीच समन्वय हुन नसक्दा व्यवस्थापन छन् जटिल बनेका छन्। त्यसैगरी पैसा उठ्छ कता पुग्छ शीर्षकमा अर्को समाचार राखिएको छ। हरेक वर्ष दैवी विपत्तिका बेला देश विदेशबाट ठूलो मात्रामा रकम उठ्छ, त्यो कि प्रयोग हुँदैन कि कता पुग्छ थाहा हुँदैन। कानूनले यसलाई जथाभावी खर्च नगर्न बाँधेको छ, तर कर्मचारी त्यो सीमामा बसेका छैनन्, जथाभावी दुरुपयोग गर्ने गरेका छन्। आजको अन्नपूर्ण पोस्टले छापेको छ। आजको नागरिक दैनिकले भ्रेमाथाङ पहिरोले मेलम्चीमा बाढी शीर्षकमा समाचार छापेको छ। मेलम्ची खोला सधैँ शान्त रहन्थ्यो, बरु सँगैको इन्द्रावती नदी बर्खामा कहिलेकाहीँ उर्लिएर मात्तिन्थ्यो। स्थानीयलाई कहिल्यै दुःख नदिकन शान्तसँग बग्ने छवि बनाएको मेलम्ची खोला यो वर्षको मनसुन प्रारम्भ हुनासाथ बहुलायो। हेलम्बु मेलम्ची उपत्यका तहस नहस बनाउने गरी असार 1 गते मेलम्चीमा आएको बाढीबारे नयाँ तथ्य पत्ता लागेको छ। लाङटाङ राष्ट्रिय निकुञ्जमा अवस्थित हेलम्बुको भ्रेमाथाङमा गएको पहिरोले हेलम्बु हुँदै मेलम्चीसम्म विनाश निम्त्याएको विज्ञ बताउँछन्। विज्ञका अनुसार दायाँ बायाँ अग्ला पहाडी टाकुराको काखमा उपत्यका जसरी बसेको भ्रेमाथाङ भूकम्पले चिरा परेको थियो। भूकम्पले चिरा भ्रेमाथाङको जमिन वर्षाको पानी छिरेर स्वात्तै बग्यो।
10 वर्षदेखि मेलम्ची जलाधार क्षेत्रको अध्ययन गरिरहेका वातावरणविज्ञ डाक्टर रविराज निरौलाले भने मेलम्चीमा बाढी आउनुभन्दा अघिदेखि हिमाली क्षेत्र भ्रेमाथाङ उपत्यका र आसपासमा वर्षा भइरहेको निरौलाले बताए। वर्षाले त्यस क्षेत्रमा भलबाढी आइरहेको थियो। जमिनका चिरा र धाँजामा भलबाढी छिरेपछि पहिरो गयो। उनले भने उनका अनुसार भ्रेमाथाङको चौडाइतिरबाट भीमकाय पहिरो गएको छ। हेलम्बु गाउँपालिका 1मा पर्ने भ्रेमाथाङ समुद्र सतहबाट 3500 मिटर उचाइमा रहेको छ। समाचारमा उल्लेख छ। अन्य समाचार बाँकी नै छन्। युगान्तरमा केही छिन विश्राम। उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. युगान्तरमा पुनः स्वागत छ। अब खेल समाचार। इटलीसँग आइतबार 1-0 पराजित भए पनि वेल्स युरोपियन च्याम्पियनसिपको नकआउट चरणमा प्रवेश गरेको छ। 8 खेलाडी परिवर्तन गरेको इटली विरुद्ध झिनो अन्तरको पराजय नतिजा निकाल्न सक्नु नै वेल्सको अन्तिम 16मा पुग्नुको कारण बनेको छ। त्यसैगरी स्पेन कुनै समय विश्व फुटबलको प्रमुख शक्ति थियो, तर युरो 2020मा एक अर्को अपूर्ण प्रदर्शनपछि स्पेनिस टोली समूहको अन्तिम समूहका लागि गम्भीर दबावमा पर्दा टोलीका पूर्व उपलब्धिहरू फिक्का हुन थालेको छ। लुइस इनरिकेको टिम शनिबार राति पोल्यान्डसँग 1-1 को बराबरीमा रोकिएको छ। अब आजका अखबारमा प्रकाशित सम्पादकीय र विचार। आजको कान्तिपुर दैनिकले निर्वाचन आयोगको अर्को परीक्षा शीर्षकमा सम्पादकीय छापेको छ। त्यसै गरी एमाले के थियो के हुँदैछ शीर्षकमा विष्णु सापकोटाको लेख छापिएको छ। एउटा तिलस्मी नेता आएर एक ठिक गर्छ भन्ने अपेक्षा गलत र अवास्तविक हो, तर नेपालको आम मनोविज्ञानले त्यस्तै खोज्ने गरेको छ, लेखमा भनिएको छ। त्यसैगरी आजको नागरिक दैनिकमा स्थिरताका लागि संसद शीर्षकमा सम्पादकीय छापिएको छ भने लट्किएको चेनको रित्तो समय शीर्षकमा वसन्त लोहनीको लेख छापिएको छ। प्रधानमन्त्रीको राज्य गर्ने वैधानिकता गुमेको छ, सरकार अवैधानिक बनेको छ, लेखमा भनिएको छ। अब आजको सुविचार पुस्तकले संसारलाई शासन गर्छ, भोल्टेयर। यिनै सामग्रीसँगै हामी युगवाणी मिडिया नेटवर्कको प्रस्तुति बिहानी खबर सङ्गालो युगान्तरको अन्त्यमा आइपुगेका छौँ। युगान्तरमा आज हामीले फेरि सुनवाई बिनै नियुक्त हुँदै लाङटाङ निकुञ्जभित्र यतिको हाइड्रो पावर बनाउन मन्त्री परिषदबाट कानुन नै संशोधन सर्वोच्चले रोक्यो। बहस नोट तयार गर्दै दुवै पक्ष थोरै कानुन व्यवसायले मात्र बहस गर्ने। गठबन्धनका शीर्ष नेताको बैठक नेपालले भने गठबन्धनबाट बाहिरिने सम्भावना छैन। विपद व्यवस्थापनकै बिजोग। वेल्स नकआउट चरणमा स्पेनिस टोली दबावमा लगायत आजका अखबारमा प्रकाशित विभिन्न सामग्री सुनायौं। दैनिक अखबारमा प्रकाशित खबरहरू समेटिएको कार्यक्रम युगान्तर आजलाई यति नै। भोलि बिहान 5:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छौँ। हामीलाई सुन्दै रहनुहोला। तपाईँको दिन शुभ रहोस्। नमस्कार।